Hi everyone and welcome back to our channel. Mohusumi, as a jojo, sopo jana, sanchi unu jola, as a moya kitchen ma light bonda gare, you sip matiko light logara, breakfast bononti te, babu yaha ai rahonja vanera. तरबा आमा कहाँ छ यो सानो बच्चाहरुलाई चाहिँ एकदम धेरै थाहा हुन्छ के है फे मलाई यहाँ फलो गरेर किचन सम्म आइसकेको छ सो आज चाहिँ म बनाउँदै छु यो लेफ्ट लेफ्ट ओभर हिजो रातीको रोटीको थियो त्यसको ब्रेकफास्ट म यहाँ बनाउँदै छु दुई पीस जति बाकी थियो सो इनफ हुन्छ आलेको लागि र मेरो लागि र यहाँ चाहिँ मैले के गरेको थिए भने दुईटा अण्डालाई फिटेर मैले केही मसलाहरु के पनि यसमा एड गरेको छैन नुन बाहेक सिर्फ नुन मात्र एड गरेको छु हजुर अलिकति ब्ल्याक पेपर एड गर्न मन पर्छ भने ब्ल्याक पेपर एड गर्नु हो न तर अलिकति मसाला वाला अमलेट हुन्छ नि त्यो बनाएर हजुरहरुले यो टाइपले बनाएर खान सक्नुहुन्छ मैले यसलाई फर्काइ पनि सकेको छु अब चाहिँ यहाँ क्रीम चीज मसँग बाकी थियो क्रीम चीज यहाँ लगाउँदै छु थोरै यो केचपलाई पनि यहाँ लगाउँदै छु र यसलाई र्याप गर्ने र आजको हाम्रो ब्रेकफास्ट यही नै हुनेछ Hi everyone, so as I go video ko title the Adurali, Henone Boyolai, Hamrolagi, the main proud moment, Roy Gosayuji. Actually, it's a huge Wahali Ponobako, and he helps you on the first match of Wahali Malani, Ponobako, eh? Malani, Paton Boko, so Masses Gonboko is Wahale, can you pry phone got the carry money phone, put on a pirate woman, and Babu Sama Pirate of Slash Suton will have a more phone or wood on the neck, eh? अलिकति डिस्टर्ब भयो भने उठि हाल्छ अनि उहाँले म्यासेन्जरमा नै म्यासेज मलाई म्यासेजहरू गर्नुहुन्छ क्या अनि गर्नुभएको रहेछ अनि दिनभरि अब बाबुले यति धेरै दुःख पनि दिइरहेको थियो अनि हेर्न पनि भ्याएको थिएन अनि दिउँसो बेलुकातिर उहाँ ड्युटीबाट आउनु भइसकेपछि चाहिँ त्यतिखेर पनि भन्नु भएन मलाई अनिखेर पछि चाहिँ बाबुहरूसँग खेलिरहेको बेलामा चाहिँ उहाँले अचानक भन्नुभयो कि मैले एउटा तिमीलाई म्यासेज पठाएको थिएँ तिमीले अहिलेसम्म हेरेको रहेनछ त भनेर भन्नुभयो अनि के म्यासेज पठाउनु भएको थियो त भन्नु भने अनि यस्तो यस्तो भनेर भन्नुभयो बेस्ट पर्फर्मेन्स अवार्ड मैले पाएँ भनेर अनि एकदमै धेरै खुसी लाग्यो अनि मैले भने कि यो त नौलो कुरा त होइन किनकि हरेक कम्पनीमा तपाईँ जानुहुन्छ त्यो त त्यहाँ त तपाईँले पाइराख्नु भएको छ बेस्ट पर्फर्मेन्स अवार्ड भनेर भने है तर उहाँ पनि एकदमै धेरै खुसी हुनुहुन्छ एकदमै धेरै खुसी आखिर हार्डवर्कले चाहिँ पेब्याक गर्यो क्या किनकि अब यति धेरै उहाँले स्ट्रगल गर्नुभएको थियो नि म भएको भए सायद म गर्न सक्दैन थियो होला जस्तो लाग्छ क्या किनकि यहाँ पहिला पनि थाहा छ नि त हजुरहरूलाई आबुधाबीमा दुई घन्टा ट्राभल गरेर जाउ दुई घन्टा ट्राभल गरेर आऊ चार घन्टा त उहाँले दिनमा ट्राभलै गर्नुपर्ने हुन्थ्यो बिहानको 4:30 बजे उठेर जाऊ भोको पेटमा है 7:30 बजे ड्युटी पुग बिच बाटोमै कहीँ उहाँ रोकिनु रोक्नु पनि हुँदैन थियो कि ब्रेकफास्टहरू गर्नको लागि किनकि टाइम त्यति साह्रो हुँदैन थियो उहाँसँग अनि लेट पनि गर्न चाहनुहुन्न थियो किनकि एक मिनट मात्रै लेट भए पनि कति नराम्रो हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो है त्यही भएर बिहानको ब्रेकफास्ट नगरिकन कहिलेकाहीँ त लन्चै नगरिकन बेलुका इभिनिङमा डिनर डाइरेक्ट गर्नुहुन्थ्यो त्यही भएर पनि कति उहाँको त्यो पेटको समस्याहरू पनि आइरहेको छ है गाह्रो एकदमै गाह्रो भएर उहाँले आबुधाबीमा काम गर्नुभयो अनि त्यसपछि चाहिँ अब मलाई अब बच्चाहरूको साथमा धेरै गाह्रो पनि भयो अनि उहाँले ट्रान्सफर माग्नुभयो यता अनि यता पनि अब न्यू स्कुल ओपनिङ हुँदै थियो उहाँलाई त्यहीँ ट्रान्सफर गरिएको थियो अनि अब सुरु सुरुमा त डे अफहरू पनि उहाँलाई दिँदैन थियो नि त डे अफ पनि हुँदैन थियो त्यो पनि उहाँले केही नभनिकन जानुहुन्थ्यो केही ड्युटी गर्नुहुन्थ्यो अनि र अहिले चाहिँ उहाँले बेस्ट पर्फर्मेन्स अवार्ड पाउँदाखेरि चाहिँ हामीहरू एकदमै धेरै खुसी छौँ इट्स ओके बाबुले त्यहाँ चल्न लागेको छ र उहाँ जुनसुकै कम्पनीमा जानुहुन्छ नि पहिला पनि अब योभन्दा अगाडि पनि दुई तिनवटा कम्पनीमा उहाँले काम गर्नुभयो योभन्दा अगाडिको जुन स्कुलमा काम गर्नुहुन्थ्यो उहाँ त्यहाँबाट पनि उहाँले एभ्री इयर उहाँले पाउनुहुन्थ्यो क्या है भनेपछि हजुरहरूले आफै बुझ्नु होला कि उहाँ आफ्नो कामप्रति कतिको सिरियस हुनुहुन्छ है कतिको हुन्छ भनेर म त 100% स्योर हुन्छ कि घरमा जतिसुकै प्रब्लम होस् जेसुकै प्रब्लम होस् होइन उता अब केरलामा जतिसुकै प्रब्लम होस् हाम्रो यहाँ घरमा जतिसुकै पर्सनल प्रब्लमहरू होस् काममा गइसकेपछि चाहिँ एकदमै उहाँले मन लगाएर काम गर्ने हो सबै कुरा बिर्सेर हुन्छ नि साइडमा लगाएर आफ्नो ड्युटिज अनि रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ उहाँले त्यसरी नै गर्नुहुन्छ
त्यसैले म खुसी हुँदा अनि दुःखी हुँदा सबै कुरा हजुरहरूसँग मैले सेयर गरेर हुन्छु मलाई एकदमै राम्रो फिल पनि हुन्छ किनकि हजुरहरू चाहिँ मेरो एउटा फ्यामिली जस्तो भइसक्नु भएको छ क्या है एभ्री कुराहरू सेयर गर्ने युट्युब ओपन गरिसकेपछि चाहिँ हुन्छ नि कति धेरै कुरा मैले हजुरहरूलाई सिकाएँ होला तर त्योभन्दा बढी कुरा चाहिँ मैले हजुरहरूबाट नै सिक्ने मौका पाएको छु है एकदमै धेरै जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले मलाई अब एभ्री हुन्छ नि कसै कसैले भन्नुहुन्छ तपाईँबाट यति धेरै मोटिभेट हुन्छौँ हामीहरू भनेर त्यो सुन्दाखेरि मलाई एकदमै धेरै खुसी लाग्छ त्यही भएर पनि सानो होस् ठुलो कुरा होस् अब एकदमै धेरै पर्सनल कुराहरू छ भने त्यो चाहिँ मलाई त्यो चाहिँ म अब हजुरहरूसँग सेयर त गर्दिनँ कसैले पनि आफ्नो पर्सनल प्रब्लमहरू त सेयर गर्दैन तर जुन हुन्छ नि मोमेन्टहरू लाइफको त्यो मोमेन्टहरू जुन हुन्छ त्यो हजुरहरूसँग पनि मलाई सेयर गर्न मन लाग्छ एकदमै राम्रो फिल हुन्छ मलाई किनकि हजुर पनि मेरो फ्यामिली नै हुनुहुन्छ सो अब चाहिँ बाबुहरूसँग एकछिन टाइम म स्पेन्ड गर्छु अहिले यतापट्टि साइडमा बाबु यतापट्टि ऊ अलमोस्ट अब हिँड्न लागिसकेको छ अलिकति डराउँछ क्या उसले हात छोड्नलाई चाहिँ अलिकति डराउँछ न तर कहिलेकाहीँ त अब यत्तिकै बिना सपोर्ट नै ऊ उठिरह हुन्छ राइट बाबा ताती गर ताती ताती र यहाँ हाम्रो घरको यो बाहिर यो नेस्तोको अलिकति अगाडि यहाँ चाहिँ एउटा गार्डन बन्न लागेको रहेछ फाइनल्ली सो हस्बेन्डले लास्ट टाइम भन्दै हुन्थ्यो यहाँ एउटा सानो गार्डन बन्दैछ अरे भनेर मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ कि हाम्रो घरको यतापट्टि साइडमा बन्यो भने झन् धेरै राम्रो धुलोहरू उठ्दैन नि त किनकि यो ठ्याक्कै हाम्रो रुमकै तल यति धेरै बालुवै बालुवाहरू छ अनि माथि बाल्कनी जति सफा गरे पनि फोहोर भइरहन्छ उहाँले ल्याउनु भएको त यो सिबास सिबासको सिब्रिम बिर्से है उहाँले यो एक पिस ल्याउनु भएको थियो सो यसलाई चाहिँ मैले यहाँ फेरि एक्स्ट्रा आफैले कटिङ गरेर आज बनाउँदैछु म यो स्ट्यु यसको लागि मैले यहाँ आलु भयो गाजर प्याज र एउटा अदुवा चाहिँ मैले यहाँ लिएको छु अदुवालाई चाहिँ म ग्रेट गरेर एड गर्छु है अदुवा र यो आलुको कलर सेम छ भएको कारणले गर्दाखेरि यहाँ मैले अझै पाइरहेको थिइनँ सो यहाँ फाइनली अदुवा पाएर यसलाई चाहिँ म ग्रेट गर्छु आज जति म चाहिँ यसमा युज गर्छु र साथसाथै यहाँ यो पोटेटो स्ट्यूमा लगाउनको लागि यो मैले निकालेको छु फ्रेस नरिवल यहाँ चाहिँ मैले डिप फ्रिज गरेर राखेको थिएँ है सो यसलाई अलिकति गरम पानी लगाएर गर्नुपर्ने हुन्छ नत्र त पुरै त्यो ब्लेन्ड गर्ने बेलामा राम्रोसँग ब्लेन्ड हुँदैन कि त अलिक बेर यसलाई रुम टेम्परेचरमा राखेर अनि ब्लेन्ड गऱ्यो भने चाहिँ राम्रोसँग ब्लेन्ड हुन्छ यसलाई चाहिँ म केही बेर यत्तिकै रेस्ट गराउँछु है थोरै पानी मैले यहाँ तातो पानी एड गरिदिएको छु थोरै पानी एड गर्छु धेरै पानी पनि एड गर्नु पर्दैन किनकि दुध हामीलाई एकदमै थोरै दुध चाहिने हो यो पोटेटो स्ट्यूमा साथसाथै यहाँ माछालाई म्यारिनेट गर्नको लागि एज अ युजुअल मैले जे जे अब मसलाहरू एड गर्छु नि बेसार खोर्सानीको धुलो लसुन अदुवा ब्ल्याक पेपर छ भने ब्ल्याक पेपर नुन सबै यहाँ एड गरिसकेपछि यसलाई मोलेर म केही बेर राख्छु यसलाई म लास्टमा एकदमै पकाउने बेलामा फ्राई गऱ्यो भने चाहिँ तातो खानालाई हुन्छ नि एकदमै धेरै मिठो हुन्छ माछा अलिकति चिसो भयो भने चाहिँ फेरि माछाको टेस्ट त्यति धेरै मिठो हुँदैन सो यसलाई मैले र अन्तिममा चाहिँ मैले यहाँ यो कागतीको रसलाई पनि आधा जति कागतीको रसलाई निचोरेर राख्दैछु कागतीको रस चाहिँ माछाहरू फ्राई गर्ने बेलामा या त हुन्छ नि करी नै बनाउँदाखेरि अलिकति अमिलो अमिलो भयो भने माछाको टेस्ट धेरै मिठो सो आलु पनि हाम्रो यहाँ पाकिसकेको छ र त्यसपछि लास्टमा चाहिँ मैले यहाँ दुईवटा खोर्सानी जति एड गरिदिएको छु बिना काटेर यतिकै र अलिकति ब्ल्याक पेपर लास्टमा चाहिँ यसमा हामीले गरम मसला पनि एड गर्नुपर्ने हुन्छ र यो टाइममा चाहिँ मैले एड गरेँ यो फ्रेस नरिवल स्ट्यू मलाई एकदमै धेरै मनपर्छ मलाई अब भनौँ न हस्बेन्डलाई आलियालाई सबैलाई घरमा सानो बच्चाहरू छन् भने पनि स्ट्यू हजुरहरूले बनाएर खुवाउनु होला है राईसँग होस् या रोटीसँग होस् एकदमै मिठो पनि हुन्छ र अब चाहिँ पालो छ डोसा बनाउने डोसा ब्याटर हस्बेन्डले ल्याउनु भएको थियो
dosa batter bhako lagi dherai sajilo huncha kinaki roti banauna ko lagi dherai taiyariharu garna pani huncha ani banauna lagi feri yeti dherai taato huncha ni kitchen ma ta feri sano kitchen cha ani dhoka laera kaam garda khari ta pura pasina pasina bhayera garo huncha ra babu ra aile chai yaha kheliraheko husband pani yaha side ma nai hununcha बाबुलाई चाहिँ अझै रुघ लागेको यो बिसो नै भएन उसलाई त्यो इन्फ्लुएन्जा भएको देखि नै बिसो भएको जस्तो हुन्छ अनि फेरि उसलाई भइहाल्छ राति राति चाहिँ उसलाई हामीले अझै पनि स्टिम दिइराखेका नै छौँ र फाइनली हाम्रो यहाँ डिनर पनि रेडी भइसकेको छ है फिस फ्राई लास्टमा मैले यहाँ फ्राई गर्दैछु कलर हेर्न सक्नुहुन्छ यति मसाला यसको एकदम मजाले लगाएको थिएँ मैले टेस्ट यसको एकदमै धेरै मिठो भएको त्यो क्रिस्पी हुन्छ सबै म यसलाई यतिको एकदमै थोरै तेलमा प्राय हजुरहरूले देख्नुभएको होला कि फ्राई फिस फ्राईहरू गर्दाखेरि म एकदमै थोरै तेल लगाउँछु किनकि माछाबाट नै अलरेडी तेलहरू निस्केर आउँछ है र यहाँ आलियाको लागि र उसको बाबाको लागि चाहिँ सबैभन्दा फर्स्टमा यहाँ लगाइदिइहाल्छु म अनि त्यसपछि चाहिँ उनीहरूले खाइसकेपछि चाहिँ अनि म खान्छु अहिले चाहिँ म बाबुसँग अलिकति बिजी थिएँ सो आलियाको लागि चाहिँ मैले यहाँ माछा भयो डोसा सलाड जुन बनाएको थिएँ सलाड सबै मैले यहाँ लगाइदिइसकेको छु सो यही थियो आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भिडियो अलिकति पनि राम्रो लागेमा प्लिज एक लाइक गर्नु नबिर्सिनु होला है र हामीहरू चाहिँ यस्तै टाइपको भिडियोजहरू एभ्रिडे ल्याउने कोसिस पनि गरिरहेको छौँ र यदि हजुरहरूलाई सब्सक्राइब गर्न मन छ र अघि अघि हाम्रो च्यानलहरू हेर्न मन छ भने प्लिज हामीलाई सपोर्ट गरिदिनु होला फेरि भेट्नुहुन्छ नेक्स्ट ब्लगमा तपाईँसँगको लागि सी यु बाई बाई एन्ड नमस्कार Thank you.